त्यो VPN मार्फत तपाईहरुको मोबाइल ह्याक हुने सम्भावना हुन्छ। साथै यदि तपाईहरुको बैंक एकाउन्ट पनि तपाईको त्यो मोबाइलमा लगइन छ भने तपाईहरुको बैंक एकाउन्ट धरि ह्याक हुन सक्छ यो VPN द्वारा। नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। साथीहरु, आजको यो भिडियोमा म तपाईहरुलाई टिकटकको बारेमा केही नयाँ कुराहरु भन्न गइरहेको छु। साथीहरु, सायद तपाईहरुको मोबाइलमा अहिले टिकटक चलिरहेको छैन होला र तपाईहरुले त्यो टिकटक चलाउनको लागि यो जुन एउटा VPN भन्ने एप्लिकेसन छ त्यो एप्लिकेसन मार्फत सायद तपाईहरुले टिकटक चलाइराख्नु भएको छ होला। तर साथीहरु, आजको यो भिडियोमा म तपाईहरुलाई त्यो VPN को बेफाइदाहरु के हो, जब तपाई त्यो VPN भन्ने एप्लिकेसन मोबाइलमा इन्स्टल गर्नुहुन्छ, मोबाइलमा इन्स्टल गर्दाखेरि त्यो VPN ले के असर गर्छ मोबाइलमा, के असर गर्छ मोबाइललाई भन्ने कुरा आजको यो भिडियोमा म तपाईहरुलाई प्रष्ट तरिकाले भन्न गइरहेको छु। यदि तपाईहरु यो कुराहरु सुन्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नु होला। र साथीहरु, भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुले अहिलेसम्म यो भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला, किनभने म तपाईहरुको लागि यस्तै महत्त्वपूर्ण भिडियोहरु निरन्तर रूपमा लिएर आइराख्ने छु। हुन्छ साथीहरु, म तपाईहरुलाई अब सुनाउन गइरहेको छु। साथीहरु, तपाई यो जुन टिकटक VPN द्वारा चलाइराख्नु भएको छ त्यो VPN बाट चाहिँ के हुन्छ भन्दाखेरि, जब तपाई त्यो VPN मोबाइलमा इन्स्टल गर्नुहुन्छ, इन्स्टल गरिसके पछाडि त्यो VPN मार्फत तपाईहरुको मोबाइल ह्याक हुने सम्भावना हुन्छ। र ह्याक के हुन्छ भन्दाखेरि तपाईको मोबाइलमा इन्स्टल भएको हरेक थोकहरु ह्याक हुन सक्छ। जस्तै फेसबुक भयो, यसैगरी तपाईको टिकटक त भइ नै हाल्यो, तपाईको टिकटक पनि ह्याक हुने सम्भावना हुन्छ। इन्स्टाग्रामहरु छ भने जति पनि तपाईहरुको एकाउन्टहरु छ त्यो ह्याक हुने सम्भावना हुन्छ। साथै यदि तपाईहरुको बैंक एकाउन्ट पनि तपाईको त्यो मोबाइलमा लगइन छ भने तपाईहरुको बैंक एकाउन्ट धरि ह्याक हुन सक्छ यो VPN द्वारा। ह्याकरहरुले सजिलैसँग साथीहरु यो VPN द्वारा तपाईहरुको मोबाइल नै ह्याक गर्ने सम्भावना धेरै नै हुन्छ। ह्याकरहरुले साथीहरु सजिलैसँग तपाईहरुको मोबाइलमा रहेको हरेक डाटाहरु ह्याक गर्न सक्छन्। त्यही भएको कारणले गर्दाखेरि साथीहरु, यदि तपाईहरुको मोबाइलमा एकदम इम्पोर्टेन्ट डकुमेन्टहरु डाटाहरु छ भने, बैंक एकाउन्ट लिंक छ भने, त्यो अवस्थामा तपाईहरुले त्यो मोबाइलमा VPN भन्ने एप्लिकेसन इन्स्टल नगर्नु होला भन्छु। इन्स्टल गर्दाखेरि मैले तपाईहरुलाई भनि नै सके के तपाईहरुमाथि क्षति हुन्छ भन्ने कुरा मैले तपाईहरुलाई सुनाइसकेको छु। तर पनि यदि तपाईहरु टिकटक चलाउन चाहनुहुन्छ भने तपाईहरुले त्यो मोबाइल युज गर्नु होला जुनमा चाहिँ अब बस तपाईको टिकटक एकाउन्ट मात्र त्यसमा लगइन होस्, बैंक एकाउन्टको डिटेलहरु त्यस्तो केही लगइन नहोस्। त्यो गर्दाखेरि चाहिँ अब तपाईहरुको मोबाइल, तपाईहरुको बैंक एकाउन्टहरु जति पनि तपाईहरुको एकाउन्ट छ त्यो एकाउन्ट ह्याक नहुने सम्भावना हुने छैन। हुन्छ साथीहरु, तपाईहरुलाई मेरो प्रक्रिया कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला। र तपाईहरुलाई यो भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला। र साथीहरुमाझ यो भिडियोलाई शेयर गरिदिनु होला। र अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा र च्यानललाई सब्स्क्राइब गरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। आउने अर्को भिडियोमा साथीहरु म फेरि तपाईहरुको लागि यस्तै नयाँ अपडेटहरु लिएर आइराख्ने छु। आजको यो भिडियोमा म तपाईहरुलाई यति भन्दै बिदा माग्छु। हस्त, धन्यवाद।